नमस्ते, नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी डिजिजेस एन्ड हेल्थ प्रब्लम्सको पार्ट 2 मा छौँ है। हामीले यसको पार्ट 1 गरिसकेका छौँ र पार्ट 1 मा केही डिजिजेस र हेल्थ प्रब्लमको सर्टेन टर्म्सहरूलाई हेरेर, सर्टेन वर्डहरूलाई हेरेर त्यसको करेक्ट प्रोनाउन्सिएसन के हो भनेर लेख्दै त्यसको नेपाली मिनिङ सहित गरेका थियौँ। आज त्यसको पार्ट 2 हो है र मैले पार्ट 2 सुरु गरेँ। ठीक छ? ओके। 1 मा लेखेँ मैले आजम है। यसको करेक्ट प्रोनाउन्सिएसन के हो त? आजमा है, आजमा। यो भनेको के हो त? आजमा भनेको दम। आजमा भनेको के हो? दम है। श्वासमा हुने त्यो श्वास प्रश्वासको रोगलाई चाहिँ आजमा भनेर भनिन्छ। प्राय चाहिँ बुढाबुढीहरूलाई हुने गर्छ है र ठिकैको मान्छेहरूलाई पनि त्यस्तो केही रोगहरू चाहिँ आजमा दम लाग्न सक्छ, तर प्राय चाहिँ बुढाबुढीहरूलाई हुन्छ। ठीक छ? यसलाई के भन्छ त? आजमा भनेर भन्छ। अब यस्तै गरी 2 मा हेरौँ। इयरएक के हो त? इयरएक। इयरएक इयरएक भनेको के हो? कान दुखेको। ठीक छ? के हो त? कान दुखेकोलाई हामी के भन्छौँ? इयरएक। इयरएक इयरएक। यस्तै गरी मिजल्स। हेर्नुहोस् त, यसलाई करेक्ट प्रोनाउन्सिएसन कसरी गर्ने? मिजल्स। के हो त? मिजल्स। मिजल्स भनेको के हो त? दादुरा। यो पनि अब साना नानी बाबुहरूलाई लाग्छ दादुरा। त्यही नै भएर दादुराको खोप भनेर चाहिँ स्वास्थ्य चौकी हैन, यसबाट चाहिँ हेल्थ पोस्टबाट चाहिँ यो कुराहरू आइरहेको हुन्छ नि। मिजल्स है, दादुराको खोप भनेर हामीले सुनिरहेका हुन्छौँ। ठीक छ? मिजल्स भनेको दादुरा। अब हामीले माथि हेरौँ। इयरएक भनेको त कान दुखेको। अब टाउको दुखेकोलाई के भन्छ त? है, हेडेक भनेर भन्छ है। हेड अनि एक। एक भनेको दुख्नु, दुखेको है। के चाहिँ दुखेको छ त? खुट्टा दुखेको, हात दुखेको है, वाट एभर। हेडेक चाहिँ हाम्रो अलिकति कमन छ नि त हैन, नेपाली सोसाइटीमा पनि। ल, हेडेक। हेडेक भनेको के हो त? टाउको दुखेको। टाउको दुखेकोलाई के भनिन्छ त? हेडेक। सिमिलरली 5 मा हेरौँ। कोल्ड। के त? कोल्ड। अब कोल्ड भन्यो भने के त? आइएम सफरिङ फ्रम कोल्ड भनेर कसैले भन्यो भने तपाईँले के बुझ्नुहुन्छ? म जाडोबाट चाहिँ मलाई जाडो लागिरहेको छ भन्नुको मतलब मलाई रुघा भनेर बुझिन्छ। ठीक छ? कोल्ड मात्रै भनेर मान्छेले चाहिँ यो डिजिजको टर्ममा हैन, सफरिङ भनेर भन्यो भनेदेखि हामीले रुघा भनेर बुझ्नुपर्छ, चिसो होइन कि रुघा। ठीक छ? यस्तै गरेर कोल्ड एन्ड कफ। ठीक छ? कफ पनि हाम्रो सँगै कोल्डसँगै आइरहेको हुन्छ। कफ भनेको के हो त? खोकी लाग्नु है। कफ भनेको खोकी। रुगा खोकी भन्नको लागि कफ एन्ड कोल्ड भनेर तपाईँले भन्न सक्नुहुनेछ। अब अर्को हेरौँ। डायरिया। डायरिया। डायरिया भनेको के हो? पखाला लागेको हैन, पेटमा गडबड भएर हैन, पेटमा ब्याक्टेरियाहरू तपाईँले केही नराम्रो कुरा अथवा केही बासी खाना खानुभयो भनेदेखि तपाईँलाई डायरिया हुन सक्छ नि त। हो, डायरिया भनेको पखाला लागेको, पखाला लाग्नु, डायरिया। 8 मा हेरौँ। डिसेन्ट्री। डिसेन्ट्री के हो त? अर्को डिसेन्ट्री। डिसेन्ट्री। डिसेन्ट्री भनेको रगतमासी भनेर भन्छ नेपालीमा। के त? रगतमासी। डिसेन्ट्री। रगतमासी भन्छ नेपालीमा डिसेन्ट्री है। यो चाहिँ आई थिङ्क तपाईँको इन्टेस्टाइनमा चाहिँ घाउहरू भएर चाहिँ when you excrete तपाईँको चाहिँ ब्लड आउने त्यस्तो समस्यालाई डिसेन्ट्री भन्छ। सिमिलरली 9 मा हेरौँ। बोइल्स।
कि त बोइल्स बोइल्स भनेको के हो त बोइल्स भनेको खटिरा बोइल्स भनेको खटिरा बोइल्स अथवा पिलो पिलो अथवा खटिरालाई बोइल्स भनेर भनिन्छ ठीक छ अब यस्तै गरी 10 मा हेरौं सोर थ्रोट के त सोर थ्रोट सोर थ्रोट सोर थ्रोट भनेको के हो त घाँटी दुखेको के हो त घाँटी दुखेको सोर भनेको सुन्निनु अब तपाईले घाँटी दुखेको भन्दा अरु भन्नु पर्यो खुट्टा दुखेको हैन खुट्टा सुन्निएको भन्दाखेरि सोर लेग सोर ह्यान्ड हो त्यस्तो भन्न सक्नुहुन्छ ठीक छ सोर भनेको त्यो भयो अब अर्को हेरौं 11 मा स्प्रेन SPRAIN स्प्रेन स्प्रेन भनेको के हो त स्प्रेन भनेको मर्केको हात मर्केको खुट्टा मर्केको भनेर भन्छौ नि हो हात मर्केको स्प्रेन हात मर्केको अथवा खुट्टा मर्केको अरु जेसुकै मर्केको हैन स्प्रेन भनेको मर्केको 12 चेस्ट पेन चेस्ट पेन चेस्ट पेन चेस्ट पेन भनेको के हो त छाती दुखेको के त छाती दुखेको चेस्ट पेन छाती दुखेको चेस्ट पेन छाती दुखेको 13 मा डिजी अथवा गिडी है दुवै भनिन्छ यसको प्रोनाउन्सिएसन हेरौं डिजी अथवा गिडी भनेको रिङ्गटा लागेको है कहिलेकाहीँ है हामीलाई भिन्न हुन्छ नि त हैन रिङ्गटा लाग्नु ठीक छ रिङ्गटा लागेको भनेको डिजी अथवा गिर्जी है डिजी अथवा गिर्जी भनेको के हो त रिङ्गटा लागेको सिमिलरली अरु हेरौं टाइफोइड टाइफोइड भनेको के हो त तपाईलाई थाहा छ अब नेपालीमा चाहिँ टाइफाइड भनेर भन्छ नि है पहिला प्रोनाउन्सिएसन हेरौं इंग्लिशको टाइफाइड टाइफाइडलाई नेपालीमा टाइफाइड भनेर भन्छ नि है टाइफाइड भनेर भन्छ टाइफाइड है कुरा दुवै टाइफोइड टाइफाइड एउटै हो यस्तै गरी 15 मा हेरौं ब्लड प्रेशर ब्लड प्रेशर अथवा बीपी पनि भन्छ नि है तपाईको बीपी कम छ बीपी लो छ भनेर भन्छ नि हो ब्लड प्रेशर भनेको पहिला ब्लड प्रेशर यसको प्रोनाउन्सिएसन ब्लड प्रेशर भनेको के हो त रक्तचाप है रक्तचाप अब हाम्रो नर्मल रक्तचाप हुनुपर्ने ठाउँमा कसैको चाहिँ कम हुने कसैको चाहिँ बढी हुने हाई ब्लड प्रेशर लो ब्लड प्रेशर हो त्यो पनि एउटा रोग नै हो ब्लड प्रेशर हैन रक्तचाप है कम अथवा बढी अब रक्तचाप त मान्छेलाई हुनु नै पर्यो रक्तचाप नै भएन भने त मान्छे चल्दैन तर हाम्रो नर्मल भन्दा अथवा बढी हुने अथवा कम हुनेलाई चाहिँ समस्या भनिन्छ ठीक छ अब हेरौं 16 मा फीवर भनेको के त हाम्रो एकदमै पपुलर रोग फीवर भनेको ज्वरो जिउको तापक्रम बढ्ने हैन अब हरेक कुराले एक्सटर्नल फ्याक्टर जे पनि हुन सक्छ के हो त ज्वरो भनेको फीवर 7 मा हेरौं पिम्पल अथवा एक्ने पिम्पल अथवा एक्ने अब यसको प्रोनाउन्सिएसन हेरौं पिम्पल अथवा एक्ने
अथवा याक्ने भनेको के हो त पिम्पल अथवा याक्ने भनेको डन्डिफोर है डन्डिफोर भनेको पिम्पल अथवा याक्ने अब डन्डिफोर भनेको त मैले तपाईलाई भनिरहनु नपर्ला है तपाईले बुझिहाल्नु ओके 18 मा आउँ रिङवर्म के हो त रिङवर्म अथवा अरु कुनै प्रकारको वर्म है त रिङवर्म भनेको के हो त जुगा अरु अथवा अरु कुनै प्रकारको वर्म 19 मा हेरौं अब माथि हेडेक भनेको जस्तै अब चाहिँ माथि टाउको दुखेको थियो त्यसपछि माथि त्यो भन्दा माथि कान दुखेको थियो अब चाहिँ पेट दुखिरहेको छ अब पेट भनेको स्टमक अब पेट दुखेको छ स्टमक एक ठीक छ स्टमक अनि एक हैन 1 को 1 ओके स्टमक एक भनेको पेट दुखेको स्टमक एक यस्तै गरी 20 भमिट है यसको प्रोनाउन्सिएसन भोमिट हैन भमिट भनेको वाक्क गर्नु अथवा बान्ता अब यसलाई त हामीले मैले एक्सप्लेनेसन गर्नै परेन तपाईले बुझिहाल्नु भयो भमिट बान्ता 21 मा के हेरौं त स्केबिज के हो त स्केबिज भनेको के हो लुतो यो चाहिँ थाहा पाउनु पर्यो स्केबिज भनेको लुतो आयो भने चिलाउँछ अनि त्यहाँनिर चाहिँ फोका आउँछ है अनि त्यो त्यही नै हातले अरु ठाउँमा चलायो भने झन् धेरै लुतो आउँछ ठीक छ लुतो नामै लुतो ठीक छ स्केबिज भनेको लुतो यस्तै गरी सबैको समस्या के हो त ड्यान्ड्रफ सबैको समस्या ड्यान्ड्रफ यसलाई क्लिनिक प्लसले नुहायो भने जान्छ भनेर भन्थे तर मैले नुहाएको गएन हैन अथवा व्हाटएभर स्याम्पू हैन भनेको जक्सपाट के हो त यो भनेको चाया ड्यान्ड्रफ यो चाहिँ सबैको समस्या मेरो पनि तपाईको पनि सायद होला छ भने हामीलाई भन्नुहोस् र त्यसको उपाय छ भने पनि भन्नु होला है मेरो चाहिँ जति चाया आए पनि गएन यसको चाहिँ उपचार नै निकाल्नु पर्यो अब हामी सबैजना मिलेर ठीक छ ड्यान्ड्रफ भनेको के हो चाया ठीक छ अब यस्तै गरी ड्यान्ड्रफको कुरा गर्दा गर्दै क्यान्सरको कुरा गरौँ के हो त क्यान्सर अब क्यान्सरलाई नेपालीबाट के भन्छ त नेपालीबाट नै हामीले प्राय चाहिँ क्यान्सरै भन्छौं नत्र भन्दाखेरि अर्बुद रोग भनेर भन्छ के त अर्बुद रोग अब क्यान्सर केले हुन्छ भन्दाखेरि हाम्रो सेलहरू चाहिँ र्यापिडली रिजेनेरेट भयो भनेदेखि चाहिँ क्यान्सर हुन्छ अनकन्ट्रोलेबल वेमा है त्यो भयो भने चाहिँ क्यान्सर हुन्छ हरेक कुरा स्किन क्यान्सर लङ क्यान्सर हेयर क्यान्सर एनीथिङको क्यान्सर हुन सक्छ है त्यो चाहिँ अब कुनै त्यसको चाहिँ प्रिभेन्टिभ मेजरै छैन ठीक छ क्यान्सर भनेको अर्बुद रोग नामै अर्बुद रोग यस्तै गरी 24 मा हेरौं ट्युमर के छ ट्युमर भनेको के हो मासु पलाएको है कुनै अर्गानमा मासु पलाएको अथवा गाँठो पनि भनौं न है त ट्युमर भनेको जस्तै ब्रेन ट्युमर हार्ट ट्युमर लङ ट्युमर एनीथिङको नि ट्युमर हुन सक्छ जस्तै ब्रेन ट्युमर भनेको अननेसेसरी ठाउँमा चाहिँ नचाहिने ठाउँमा चाहिँ मासु पलाउने र त्यो मासु पलाएको कारणले गर्दाखेरि चाहिँ त्यो जुन अर्गानमा पलाएको छ त्यसको चाहिँ फंक्सनै स्टप हुने फंक्सनमा हिन्डरेन्स हुने लाई चाहिँ ट्युमर भन्छ अब कुनै ट्युमरले चाहिँ केही पनि नगर्ने हैन त्यो जस्ताको जस्तै बसे पनि लाइक कहिले पनि त्यसले हानि नगर्ने र कुनै ट्युमर चाहिँ एकदमै तपाईलाई चाहिँ इम्प्याक्ट गर्ने हैन दैट मे लीड यु टु डेथ भन्ने कुरा पनि हुन्छ जस्तै ब्रेनमा चाहिँ अब ट्युमर हैन मासु पलाएपछि चाहिँ कुनैले चाहिँ केही पनि नगर्ने हैन त्यसलाई चाहिँ त्यतिकै छोड्दा पनि तपाईलाई धेरै ह्याम्पर नगर्ने र कसैले चाहिँ छिटै नै तपाईलाई चाहिँ
एकदमै ड्रास्टिक रिजल्ट ल्याउने पनि हुनसक्छ। ठिक छ, त्योभन्दा पनि ट्युमर भनेको के हो त, मासु पलाएको है, गाँठो भनेर बुझिन्छ। यस्तै गरी 25मा आयो एकदमै हाम्रो फेभरेट हार्ट एट्याक। हाम्रो फेभरेट हो त होइन नि है, आमै त्यसै फेभरेट भनेर त भएन नि। ल के हो त, हार्ट अट्याक। हार्ट अट्याक, हार्ट अट्याक भनेको के हो त, हृदयघात है, हृदयघात। हार्ट भने हृदय, हृदयलाई घात गर्नेलाई हृदयघात भनेर भनिन्छ। यस्तै गरी यो त बुझिहाल्नु भयो। अब 26मा हेरौँ, प्यारालाइसिस। प्यारालाइसिस, ठिक छ, प्यारालाइसिस। प्यारालाइसिस, प्यारालाइसिस भनेको जिउको कुनै अङ्गहरू नचल्ने, अब सर्टेन पार्ट चल्ने, सर्टेन पार्ट नचल्ने, अथवा कम्प्लिटली प्यारालाइसिस हुने अथवा पार्सियली प्यारालाइसिस हुने। त्यो चाहिँ के को कारणले हुन्छ भनेर भन्दाखेरि चाहिँ हाम्रो न्युरोन्सहरूको कारणले हुन्छ है, नर्भ सिस्टमको कारणले गर्दाखेरि त्यसमा चाहिँ केही भयो भने हुन्छ है। म चाहिँ अब मेडिकल स्टुडेन्ट परिनँ, मैले चाहिँ जति बुझेँ त्यति भने। ठिक छ, अब प्यारालाइसिस भनेको के हो त, नेपालीबाट थाहा छ तपाईँहरूलाई, पक्षघात भनेर भन्छ प्यारालाइसिसले, पक्षघात। अब हेरौँ 27मा, स्मल पक्स। स्मल पक्स, ठिक छ, स्मल पक्स। अब स्मल पक्स भनेको के हो त भन्दाखेरि बिफर भनेर भन्छ, स्मल पक्स भनेको बिफर। ठिक छ, ल हामीले यति गऱ्यौँ यो भिडियोमा। अब यो भिडियोलाई यति नै, र हामी एकचोटि सर र हामीले के पढ्यौँ त भन्ने कुरा हेरौँ है त। म चाहिँ ठ्याक्कै इङ्ग्लिसमा पढेर ठ्याक्कै त्यसको नेपालीमा नाम भन्छु, र तपाईँले चाहिँ त्यसको प्रोनाउन्सिएसन पनि आफ्नो मनमा नै भन्दै के भनेको हो त भनेर सम्झिनु पऱ्यो हेर्दै। ठिक छ, म यसरी हाइलाइट गर्दै पढ्छु। 1, आजमा दम, आजमा दम। 2, इयरएक, कान दुखेको, इयरएक, कान दुखेको। मिजल्स, दादुरा, मिजल्स, दादुरा। हेडेक, टाउको दुखेको, हेडेक, टाउको दुखेको। कोल्ड, रुघा, कोल्ड, रुघा। कफ, खोकी, कफ, खोकी। डायरिया, पखाला लागेको, डायरिया, पखाला लागेको। डिसेन्ट्री, रगतमासी, डिसेन्ट्री, रगतमासी। बोइल्स, खटिरा पिलो, बोइल्स, खटिरा पिलो। सोर थ्रोट, काँटी दुखेको, सोर थ्रोट, काँटी दुखेको। स्प्रेन, मर्केको, स्प्रेन, मर्केको। चेस्ट पेन, छाती दुखेको, चेस्ट पेन, छाती दुखेको। डिजी, रिङटा लागेको, गिर्जी, रिङटा लागेको। टाइफोइड, टाइफाइड। ब्लड प्रेसर, रक्तचाप, ब्लड प्रेसर, रक्तचाप। फिभर, ज्वरो, फिभर, ज्वरो। पिम्पल, एक्ने भनेको डन्डिफोर, पिम्पल या याक्ने भनेको डन्डिफोर। रिङवर्म, जुगा। स्टोमक एक, पेट दुखेको। भमिट, बान्ता। स्केबिज, लुतो, स्केबिज, लुतो। ड्यान्ड्रफ, चाया, ड्यान्ड्रफ, चाया। क्यान्सर, अर्बुद रोग, क्यान्सर, अर्बुद रोग। ट्युमर, मासु पलाएको गाँठो, ट्युमर, मासु पलाएको गाँठो। हार्ट एट्याक, हृदयघात, हार्ट एट्याक, हृदयघात। प्यारालाइसिस, पक्षघात, प्यारालाइसिस, पक्षघात। स्मल पक्स, बिफर, स्मल पक्स, बिफर। ल हामीले पार्ट 2 पनि गऱ्यौँ र यसको पार्ट 1 पनि गरेका छौँ। तपाईँले दुवै भिडियो हेर्नुहोला, र केही समस्या छ भने पनि हामीलाई भन्न सक्नुहुनेछ है। ल त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ। जय 𝘁𝗎, पिस।